संघीय कार्यान्वयन पछि बजार प्रणाली को विकास में प्रादेशिक तथा स्थानीय सरकार को भूमिका विषय एक दिने सम्मेलन आयोजना गरिएको छ। कार्यक्रम जेठ 31 गते काठमाडौँमा आयोजना गरिएको हो। कार्यक्रम प्रदेश नम्बर 3 सरकार र बजार विकास मञ्च नेपालले संयुक्त रूपमा आयोजना गरेका थिए। उक्त कार्यक्रमलाई स्विस सहयोग नियोगको तथा सहज कार्यक्रमले सहयोग गरेको थियो। कार्यक्रममा प्रदेश नम्बर 3 का कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दावा दोर्जे लामा, मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की, बजार विकास मञ्चका अध्यक्ष लुका कोला भिटो लगायतले सम्बोधन गरेका थिए। जब किसानले उत्पादन गर्छ, उत्पादन गरेको बाली वस्तुहरु किसानले उपयुक्त मूल्य नपाएपछि निराश भएर फर्किनुपर्ने अवस्थालाई राज्यले रोक्नको निम्ति, व्यवस्थित गर्नको निम्ति अहिले हामीले गैर आवश्यक नेपालीहरूसँग पनि एउटा एमआईयू गरेका छौँ, सम्झौता गरेका छौँ। तपाईँहरूले कम्तीमा पनि उहाँहरूले पनि हामी सहयोग गर्छौँ, सहयोग गर्न तयार छौँ भनेर अगाडि बढेका छन्। सङ्कलन केन्द्रहरू निर्माण गर्ने, बजार व्यवस्थापन गर्ने, स्वदेशी बजार मात्रै होइन विदेशी बजार पनि व्यवस्था गरेर नेपालमा कृषिको उत्पादनलाई हामी चाहिँ व्यवस्थित गर्छौँ, उत्पादनको क्षेत्रलाई बढाउनुपर्छ भन्ने विषयमा छलफल गरेर एउटा खालको सम्झौता भएको छ। आदरणीय दात्री संस्थाका प्रतिनिधिज्यू, दात्री संस्थाका प्रमुखज्यूहरू, सबैलाई के आग्रह छ भने अहिले 3 नम्बर प्रदेश कृषि क्षेत्रको अग्रणीको लागि माथि चढ्दैछु। यहाँहरू आउनुहोस्, यहाँहरू अहिले छिटै आउनु भएन भने छुट्न सक्नुहुन्छ, किनभने पर्खिनेवाला छैन। एउटा सेचुरेसन पुगेपछि, सगरमाथा चढेपछि सबै मान्छे झर्नुपर्छ कि चाहिँ त्यहाँ विलय हुनुपर्छ। हामी सगरमाथाको फेदीमा पुगिसकेका छौँ, तसर्थ यहाँहरू जो आउन चाहनुहुन्छ यहाँहरूलाई हामी वेलकम गर्न चाहन्छौँ। सँगसँगै सगरमाथाको टाकुरामा जाउँ भन्ने कुरो म आग्रह गर्न चाहन्छु। कार्यक्रममा स्विस राजदूतावास, प्र्याक्टिकल एक्सन, आइडिई नेपाल, सहज आदिका प्रतिनिधिहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। यस्तै कार्यक्रममा सङ्घीय राष्ट्रिय सभाकी सदस्य डाक्टर विमला राई पौड्याल, प्रदेश नम्बर 3 नीति आयोजनाका सदस्य श्याम कुमार बस्नेत, हेटौँडा उपमहानगरपालिकाकी उपप्रमुख मीना कुमारी लामा तथा नेपाल उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रका कार्यकारी निर्देशक डाक्टर दिनेश पराजुली लगायतले सम्बोधन गरेका थिए। बजारको चाहिँ प्रत्येकको चाहिँ वडा वडामा चाहिँ बिचौलीको समस्या छ, चाहिँ बिचमा चाहिँ किसान मरिमरि काम गर्छ, त्यो बजार मार्केट ल्याउनलाई चाहिँ त्यो समस्या छ। त्यो बिचौलीलाई चाहिँ कसरी समाधान गर्ने, उत्पादन चाहिँ कसरी चाहिँ सिधै चाहिँ नागरिक कहाँ लैजाने भन्ने कुराहरूमा पनि हामीले त्यतातिर पनि जोड गरिरहेको छौँ। यो प्रदेशको स्पिडलाई निकै माथि उठाउन सक्यो भने सिङ्गो देशको अर्थतन्त्र, सिङ्गो देशलाई माथि उठाउन सक्छौँ, त्यो कुरामा हामी कटिबद्ध छौँ।